Kulzang Pony, welcome back to our channel. Feri Pony, sabar jalan lah. Our channel swagat cha. Ani aja Feri Pony. Ami season 2. War ho pai ko season 2. Ami kado sa aja ko din sa amro pai cha. Ani last time, last 2 days dekhne ani. Kethne to tago rathi lai rahe ko theo. Ani aja Feri Pony 2024 ko ro pai. Last time ami kado rahe ko theo. Tisre ni upali cha. Ani aja bishi kado rahe ko cha. Ketha like the knife piece aisa bandi. Kalani, din bane mausam bane aaj yestiyo parikar ko chha amma kaam lagera turn okay bhako chha hai temasi baba ga sungus padhi rahe chha amma tantun gara chha divya uncle bane aai pujhaeko chha good morning chana bhijako chha yani ra ani aaj chha lunch tyo chha ani mero chha yaha sale raheko chha ab chha chha khaera chha aaj hami chha feri pani melo ma jane chhau anta आइले चाहिँ भने म सुंगुर चालो लगाएर छु हाम्रो सुंगुर चाहिँ यस्तो छ यो परिवारको यस्तै 6 वटा लिएर आएको छ बच्चा अनि एउटा यहाँनिर छ यहाँ पर एउटा छ अन्त सुंगुर चाहिँ भने यहाँ इस बच्चा 6 वटा छ फिड लगाइदिएको एउटा सुंगुर त्यहाँ छ अनि यहाँ चाहिँ ठाउँमा यसरी चिनहरू लगाइदिएको छ किनकि यो नर सानो भएर भागेको भागे गर्दो रहेछ नि त अनि आजको रोपाइ चाहिँ मेरो चाहिँ जति पनि यो आली लाग्यो देखिराछ नि त्यो सबै हो योहरू चाहिँ धनदाजुको हो भोलि मात्र रोप्ने अरे यहाँको चाहिँ यहाँ छिमेकी दाजुको मेरो चाहिँ त्यो जुन पनि यो ब्लु प्लास्टिक देखिरहेछ त्यहाँदेखि लिएर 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 तल त्यो पानी जमेको गरा सामान आज गर्छ वेदर भने मजाले घाम रहेछ आज चाहिँ पनि त्यहाँदेखि चाहिँ यो परिकारको छ है आज भोलि चाहिँ अन्त यस्तैसम्म पानी पर्दा थियो हाम्रो हिलियाको देखि यता चाहिँ फेरि पानी पनि त्यति परेको छैन दिन एकदमै राम्रो भइरहेछ है अनि परमेश्वरलाई धन्यवाद अनि मेरो सुन्ती अहिले यहाँनिर छ अब आमा र म चाहिँ एकछिन दोकान जाने अलिअलि सौदाहरू ल्याउनु पर्ने छ हिजो आधी लिएर आएको थियो कोही कोही चाहिँ आज ल्याउनु पर्ने छ यहाँ सुन्ती सुन्तीले फेरि बाच्छा दिएको छ नि अर्को डेजीको बहिनी यो चाहिँ अब आमा र म चाहिँ दोकान जाने आमा प्रशान्त छौ धोइरहेको छ अनि एडमिट पनि त्यहाँनिर छ गाडी पनि यो धुनु बेला भइसकेछ ल त अब हामी खेतमा जाने आबुची भने अनि प्रशान्त छ भने चाहिँ चिया बनाउँदैछ सबै खेतमा चिया खेतको लागि खेतलाको लागि चिया खतरा यहाँ आगोमा अनि म चाहिँ रेडी भइसकेछौँ अब चाहिँ खेतमा जाने मेसिन त्यहाँबाट छ मेसिन लानुपर्नेछ है सब्जी चाहिँ भने यो प्रकारको छ यो भेजको सब्जी अनि नन भेज पनि छ है नन भेज पनि बनाएको छ आज चाहिँ एकदम खतरा नन भेज एक बकेट काटेर रेडी छ ल त गाई त आज चाहिँ अब चाहिँ स्टार्ट हुँदैछ यहाँ हाम्रो रमेश दाजु ट्र्याक्टर पानी यहाँबाट लगायो यो गरेर अलिक सुकेछ यो साइडतिर अनि उतातिर चाहिँ पानी नै छ पाउ टेलर एउटा पाउ टेलर यहाँ छ स्टार्ट भएको अरे अँ बाबा नै आउँदै लै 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 छिटो गरौँ है छिटो गरौँ है रोपारीहरू आइसक्यो एटुलियामा दिन्छ अर्को दाँतेर मेसिन पर भर्खर थाल्दैछ है लु है कहिले आउने है ल है आधी बिउ यहाँ थुपारेछ आधी उता ल त आधी मेलो भइसकेको छ हाम्रो यहाँदेखि लिएर यहाँसम्म पुग्यो अनि यहाँ नेपालबाट एकजना आउनु भएको छ सिङ्गर पहिला चाहिँ सिङ्गर थियो अहिले चाहिँ ट्र्याक्टर ड्राइभर भएको रहेछ छाता पनि ओढिकिन यता हेर दाजु हेर न हेर कुन ठाउँको हो यो स्टाइलको छाता चाहिँ अनि रोपारीहरू त्यहाँ छ आदि आदि त्यहाँ परबाट आइरहेको छ अनि हाम्रो मेलो चाहिँ तलसम्म हो झन्डै अब कति सक्यो 30-40% सकेको होला दुईवटा दाँत एउटा यहाँनिर छ एउटा त्यहाँ पर छ लास्टमा यसो हेर्दा अरे बिरुवा चाहिँ बिउ चाहिँ नपुग्ला जस्तो सक्नु त कस्तो गर्नुपर्ने भयो त अनि कुद्यो त अनि ल है हाम्रो टेन्डु के हो आमा खाले हलीहरू खतरा खतरा रोक्ने
instructor chai mala na hola always that ला दा अहिले चाहिँ हामी चिया ब्रेक भएको छ औ चाहन है हजुर औ औ रमेश चाहन मेले यति सकिसकेछ अब अझै यहाँ तलसम्म तल खेतसम्म छ ठिकै यो सक्दा त लन्च ब्रेक हुन्छ ल सबै रोपर हेर्न आइसकेको छ अहिले भर्ने चाहिँ हाम्रो चाहिँ यो गरासम्म हो यो गरा सकिहाल्यो त्यहाँदेखि अब चाहिँ आमाको मेलोपट्टि जानुपर्छ यहाँ घुम्दो है लन्च ब्रेक भयो लन्च ब्रेक लन्च ब्रेक प्रशंसा चाहिँ दुमा काट्दैछ अब चाहिँ भन्यो हाम्रो एन्डिङ गर्नुपर्छ होला आजको दिन यसरी नै काटि गयो बित्ति गयो धानहरू रोपिसकेर बिउ नपुगेर खोज्दा खोज्दा भयो अनि प्रश्न चाहिँ यहाँ छ अनि एड्रिल हाम्रो एड्रिल ऊ अगाडि अगाडि आउनुहोस् भन्छ मेरो गाडी यहाँ छ यी मेरो गाडी है यी मेरो गाडी है यी मेरो बिबी है यी मेरो बच्चा है और ये हम और हम घर जा रहा है ल त कस हाम्रो भिडियो आज अब यतिमै एन्ड गर्नेछ आउनु दिनमा योभन्दा रमाइलो एकदम दामी ब्लगको साथमा हामी भेट हुनेछ टिल देन स्टे सेफ हैव फन